दर्शकबिन नमस्कार, म मदन कुमार जोशी। तपाईँ हेर्दै हुनुहुन्छ गोर्खाली एक्सप्रेस। सधैँ जस्तो आज पनि नयाँ भिडियो लिएर उपस्थित भएको छु। आउनुहोस्, ढिला नगरिकन भिडियो सुरुवात गरौँ। आज मिति 2018 साल मङ्सिर महिना 25 गते शनिबार हामी लेसनबदर पार्टी प्यालेसमा हुनु गइरहेको छ। सबैभन्दा पहिला हामी कार्यक्रमलाई औपचारिकता दिनको लागि आसन ग्रहणबाट म कार्यक्रम सुरु गर्न गइरहेको छु। आसन ग्रहणको लागि आजको यस 10औं साधारण सभा तथा 4औं अधिवेशनको कार्यक्रमको सभापतिको आसन ग्रहण गरिदिनु हुनुको लागि मध्यपुर सञ्चार समाजका आदरणीय दाजु श्री बाबु काजी श्रेष्ठज्यूलाई आजको सभापतिको आसन ग्रहण गरिदिनु विनम्र अनुरोध गर्दछु। त्यसै गरी हाम्रो निमन्त्रणलाई स्वीकार गरी बागमती प्रदेश मन्त्री माननीय आर्थिक तथा योजना मन्त्री माननीय श्री शालिग्राम जमल पटेलज्यूलाई पनि आजको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु म विनम्र अनुरोध गर्छु। कृपया जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु। त्यसै गरी यस मध्यपुर थिमी नगरपालिकाका नगर प्रमुख आदरणीय श्री मदन सुन्दर श्रेष्ठज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन पनि विनम्र अनुरोध। त्यसै गरी हाम्रो विशेष अतिथिको रूपमा नगर उपप्रमुख अञ्जना देवी मधिकर्मीज्यूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ। उहाँ आइपुग्नु भएको छैन, पछि आइसकेपछि हामी उहाँलाई आसन ग्रहणको पुनः जोड गराउँछौँ। त्यसै गरी नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा भक्तपुरका अध्यक्ष श्री जगतकृष्ण प्रजापतिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु विनम्र अनुरोध गर्छु। त्यसै गरी रामगोपाल प्रमुखज्यू नेवार पत्रकार राष्ट्रिय दल भक्तपुर शाखाका अध्यक्ष, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्छु। सुन्दर शिल्पकारज्यू नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ जिल्ला शाखा भक्तपुरका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी हामीसँग रेवती सापकोटाजी हुनुहुन्छ, प्रेस रजिस्ट्रार बाग्मे प्रदेश, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। हामीसँग धेरै अतिथि हुनुहुन्छ। त्यसको थिमीको शाखाका सभापति हुनुहुन्छ, उहाँलाई पनि पहिलो रोमा आसन ग्रहण गरिदिनु विनम्र गर्छु। त्यसै गरी कृष्णलाल श्रेष्ठ समाजसेवी हुनुहुन्छ, उहाँ पनि पहिलो रोमा आसन ग्रहण गरिदिनु विनम्र अनुरोध गर्दछु। शङ्खदर बचतखानी सहकारी संस्थाका अध्यक्ष रामसुन्दर श्रेष्ठज्यू पनि पहिलो रोमा आसन ग्रहण गरिदिनु विनम्र अनुरोध गर्छु। प्रशिक्षक सुरेश थापा, हामीले पत्रकारिता सम्बन्धी समाचार लेख्ने कार्यक्रम तालिम गरेका थियौँ, त्यसको प्रशिक्षक सुरेश थापाज्यूलाई पनि आसन ग्रहण गरिदिनु अनुरोध गर्छु। त्यसै गरी दुर्गामोहन श्रेष्ठजी वरिष्ठ अधिवक्ता हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्छु। लक्ष्मण जोशी, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्छु। नवराष्ट्र बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष राकेश श्रेष्ठजी पनि पहिलो रोमा आएर आसन ग्रहण गरिदिनु विनम्र अनुरोध गर्छु। लगायत यहाँ उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्था अथवा प्रतिनिधिहरू अनि यस समाजका आजीवन सदस्यहरू लगायत यहाँ भाइ बहिनीहरू उपस्थित हुनुभएको छ, उहाँहरू सबैले यता स्कुलमा आसन ग्रहण गरिदिनु विनम्र अनुरोध गर्छु। अबको
श्री सागर बुढागाईज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। आजको कार्यक्रमका सञ्चालक एवं मध्यपुर सञ्चार समाजका सचिव सुमन श्रेष्ठजीलाई पुरस्कार वितरण कार्यक्रम एवं सम्मान कार्यक्रमका सभाध्यक्ष एवं मध्यपुर सञ्चार समाजका अध्यक्ष भवनकाली श्रेष्ठज्यू, आजको हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथि बागमती प्रदेशका मन्त्री माननीय आर्थिक मामला तथा योजना मन्त्री माननीय श्री शालिग्राम जमकटेलज्यू, हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका मध्यपुर ठिमी नगरपालिकाका नगर प्रमुख, स्थानीय सरकार प्रमुख र मध्यपुर ठिमीलाई एसियन टाउनसिप अवार्ड दिलाउन सफल सम्पदा प्रेमी, विकास प्रेमी आदरणीय श्री मदन सुन्दर श्रेष्ठज्यू, मध्यपुर ठिमी नगरपालिकाका उपप्रमुख अञ्जना देवी मधिकर्मी, उहाँ कार्यव्यस्तताले अलिक ढिलो आउने खबर प्राप्त भएको छ। त्यसै गरी मध्यपुर ठिमी वडा नम्बर 4 का वडाध्यक्ष कुमार श्रेष्ठज्यू, उहाँ पनि म आउँदैछु भन्नुभएको छ मलाई। नेपाल पत्रकार महासङ्घ भक्तपुर शाखाका अध्यक्ष जगत प्रजापतिज्यू, नेवा पत्रकार भक्तपुरका अध्यक्ष रामगोपाल तमकुज्यू, प्रेस सेन्टर भक्तपुरका अध्यक्ष सन्दीप सुबकुन्तज्यू, आजको हाम्रो कार्यक्रमका हाम्रो आज अधिवेशन पनि भएकोले निर्वाचन अधिकृत पिलाल श्रेष्ठज्यू, त्यसै गरी दर्शक दीर्घाको अघिल्लो रोमा बस्नुभएका विभिन्न सङ्घ संस्थाका प्रमुखहरू, समाजसेवी व्यक्तित्वहरू, मध्यपुर सञ्चार समाजका कार्य समितिका पदाधिकारी सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वीकार्नुहोस् हार्दिक स्वागत, नमस्कार, अभिवादन, जोजलता। मध्यपुर सञ्चार समाज आजभन्दा लगभग 10 वर्ष अगाडि मध्यपुर नगरपालिका क्षेत्रभित्र रहेका सञ्चारकर्मीहरू, हुन त केही वर्ष अगाडिसम्म सञ्चारकर्मी भन्नाले पत्रकारहरू पत्र पत्रिकामा लेख्ने समाचार राख्ने मात्रै बुझिन्थ्यो, तर यसको परिभाषा अहिले अलिकति विस्तृत भएको छ। हजुरलाई पनि थाहा छ, छापा माध्यममा, विद्युतीय माध्यममा, अनलाइनमा कार्यरत सम्पूर्ण सञ्चारकर्मीहरूलाई समेट्ने उद्देश्यले नेपाल पत्रकार महासङ्घको मातहतमा रहेर हामीले मध्यपुर सञ्चार समाज गठन गरेका थियौँ। मध्यपुर सञ्चार समाजले मध्यपुर ठिमी क्षेत्रभित्र र मध्यपुर ठिमी नगरपालिकासँग जोडिएका पालिका र भक्तपुरका समाचारलाई विशेष प्राथमिकताका साथ प्रकाशित अथवा प्रसारण गर्दै आएको छ। हामीसँग अहिलेसम्म हामीले यस सञ्चार क्षेत्रमा लाग्नुभएका विभिन्न, मैले अघि पनि भने, छापामा, अनलाइनमा अनि रेडियो टेलिभिजन सबैतिर, विद्युतीयमा, सबैमा काम गर्ने सञ्चारकर्मीहरूलाई समेट्दै आएका छौँ। हामीसँग लगभग 40 जना जति आजीवन सदस्य हुनुहुन्छ। अब मध्यपुर सञ्चार समाज भन्ने बित्तिकै यहाँको विकास निर्माणदेखि लिएर यहाँका कार्यक्रमहरू, यहाँका समस्याहरू, समाधानका कुराहरू सबै हामीले चाहिँ सम्प्रेषण गर्ने, जनतामा पुर्याउने काम गर्छौँ। तर अलिकति फरक के छ भने केही सञ्चारकर्मीहरू र सञ्चार माध्यमहरू प्रायः नकारात्मक समाचारलाई मात्रै प्राथमिकता दिनुहुन्छ। तर हाम्रो अलिकति फरक यसमा छ कि मध्यपुर सञ्चार समाजको जस्तै राम्रा कुराहरू सबैको अगाडि भन्ने, नराम्रो कुरो अथवा त्यस्तो केही छ भनेदेखि सम्बन्धित व्यक्तिको प्रमुखलाई अथवा सम्बन्धित सङ्घ संस्थामा गएर के हो भनेर पहिला बुझ्ने, उहाँहरूको स्पष्टीकरण आएपछि मात्रै जनतामा जाने हामीले त्यो किसिमको पत्रकारिता गर्दै आएका छौँ। अब हामीले अहिलेसम्म मध्यपुर सञ्चार समाजले अहिलेसम्म, मैले यो समयको पाबन्दीलाई पनि ध्यान राखेर मध्यपुर सञ्चार समाजले अहिलेसम्म गरेका कुराहरू केही बुदागत रूपमा राख्न चाहन्छु। मुख्य काम त सूचना सञ्चार सम्प्रेषणकै कुरा भयो।
त्यो सँगसँगै हामीले अहिलेसम्म गर्दै आएका भनेको विशेष गरी विगत 2 वर्षमा कोभिडको समयमा हामीले सचेतना कार्यक्रम गऱ्यौँ, माइकिङ गरेका थियौँ मध्यपुर ठिमीको विभिन्न ठाउँमा गएर। त्यसै गरी मध्यपुर ठिमी नगरपालिकासँगको सहकार्यमा मध्यपुर ठिमी सम्बन्धी बृहत फोटो प्रदर्शनी गरेका थियौँ। त्यसै गरी हामीले यहाँभित्र मध्यपुर ठिमी नगरपालिकाभित्र रहेका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई राखेर समाचार लेखन तालिम पनि सञ्चालन गरेका छौँ। त्यसै गरी हामीले खोजमूलक समाचार लेखन तालिम पनि आयोजना गरेका थियौँ। त्यसै गरी कोभिडको समयमा अलिकति समस्यामा परेका सञ्चारकर्मीहरूलाई हामीले राहतको व्यवस्था पनि गरेका थियौँ। हामीले सामाजिक जन उत्तरदायित्व अन्तर्गत रक्तदान कार्यक्रम पनि गऱ्यौँ। हामीले मध्यपुर ठिमी नगरपालिकाका प्रत्येक कार्यक्रमहरूमा सक्रिय सहभागिता जनाउँदै आएका छौँ, जनाउने प्रतिबद्धता व्यक्त गर्दछौँ। किनभने स्थानीय सरकारसँगको सहकार्यमा मात्रै यहाँ विकास निर्माण र सबै कुराले गति दिने कुरा हामीलाई थाहा छ। त्यसै गरी हामीले आज अघि उद्घोषकजीले पनि भन्नुभयो, आज एउटा बुलेटिन पनि लोकार्पण हुँदैछ, ब्रोसर पनि यो लोकार्पण हुँदैछ र यो ब्रोसर स्पोन्सर गर्ने सङ्घ संस्थाहरू पल्पसा जनरल सप्लायर्स, हेमरिङ मासिक पत्रिका, नवा आदर्श साकोस, श्वेत भैरव अफसेट प्रेस, एबिसी ट्राभल एन्ड टुरिज्म लगायतका सङ्घ संस्थाहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब अन्त्यमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो कार्यक्रममा आइदिनु भएको प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सञ्चारकर्मीज्यूहरू र विभिन्न सङ्घ संस्थाका प्रमुखहरू, विद्यार्थी भाइ बहिनीहरू र आज सम्मानित हुनुहुने हेमरिङ पत्रकारिता पुरस्कारबाट सम्मानित हुनुहुने व्यक्तित्व, म अहिले नाम उद्घोष गर्दिनँ, हामी एकछिन सरप्राइज नै राखिराखौँ, लगायत यहाँ आज सम्मान कार्यक्रम पनि छ। सञ्चार समाजका आजीवन सदस्यहरू जसले स्नातकोत्तर उत्तीर्ण गर्नुभएको छ, उहाँहरूलाई सम्मान कार्यक्रम पनि छ। यसो हेर्दाखेरि ब्यानरमा हेर्दा धेरै लामो जस्तो लाग्छ, तर कार्यक्रम धेरै लामो छैन। हामीले मङ्सिरको धमाधम पार्टी प्यालेसको कुराहरू पनि हामीले बुझेका छौँ। तपाईँहरूको धेरै महत्त्वपूर्ण समय लिएर आउनु भएको छ। त्यस कारणले पुनः एकपटक प्रमुख अतिथि, विशेष अतिथि, अतिथिज्यूहरू, सञ्चारकर्मीज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरूलाई पुनः कार्यक्रममा हार्दिक स्वागत स्वागत स्वागत, नमस्कार, धन्यवाद। यस समाजका उपाध्यक्ष उहाँले स्वागत सँगसँगै मध्यपुर सञ्चार समाजको इतिहासको बारेमा पनि केही तपाईँहरूलाई जानकारी गराउनु भएको छ। पुनः एकचोटि धन्यवाद छ। अबको कार्यक्रम भनेको यस कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिदिनु हुनुको लागि आजका प्रमुख अतिथि माननीय मन्त्री श्री शालिग्राम जमल पत्रज्यूलाई हार्दिक अनुरोध पानसमा प्रकल्प गरी आजको कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्न विनम्र अनुरोध गर्छु। सहयोग प्रमुख अतिथि, विशेष अतिथि, अतिथिहरूलाई उहाँहरूले दिएर आजको कार्यक्रमलाई औपचारिक रूपमा विमोचनको कार्यक्रम रहेछ। प्रमुख अतिथि, विशेष अतिथिको हातबाट आजको यो हाम्रो सञ्चार मध्यपुर सञ्चार समाजले प्रकाशित गरेको सञ्चार बुलेटिन तथा ब्रोसरको विमोचन कार्यक्रम रहेछ। कृपया सबैले ताली बजाएर आजको यो कार्यक्रमको लागि शोभा बढाइदिनु अनुरोध गर्दछु। यसमा हामीले मध्यपुरको बारेमा पनि एउटा विभिन्न ठाउँ, ऐतिहासिक ठाउँ, धार्मिक ठाउँहरूको बारेमा पनि हामीले यसमा जानकारी गराउँछौँ। के सम्पदाहरू छ, ऐतिहासिक ती कुराहरूको बारेमा पनि एउटा नक्सा प्रकाशित गरेको थियो, त्यसको पनि विमोचन गरिदिनु होला विनम्र अनुरोध गर्छु।
मध्यपुर संचार समाजले हामीले एउटा यो विभिन्न नगरभित्रका ऐतिहासिक सम्पदाहरूको टुरिज्म आन्तरिक तथा बाह्य टुरिज्मको लागि संचार क्षेत्रले गर्न सक्ने योगदानको रूपमा हामीले यो मध्यपुर संचार समाजद्वारा नक्सा चाहिँ राखेका छौँ। यसले हामीलाई कहाँ कुन ठाउँमा के छ भन्ने कुरा स्पष्ट रूपमा जानकारी लिन पाउन सक्छ। धन्यवाद छ आजको प्रमुख अतिथि विशेष अतिथिज्यूलाई। प्रत्येक वर्ष साधारण सभामा एउटा सम्मान कार्यक्रम राखेका थियौँ, फेमिली पत्रकारिता पुरस्कार। विगत केही वर्षदेखि हामीले यसलाई निरन्तरता दिँदैछौँ। यसकोमा आज हामीले एउटा कमिटीद्वारा सिफारिस गरेकोमा उहाँ 2006 सालमा असोज 15 गते जन्मिनु भएको छ। उहाँको जन्मस्थान सिन्धुपाल्चोक बागसर 4 मा छ। बुवा मङ्गलदास श्रेष्ठ जोशी, आमा नानीमाया जोशी। हाल उहाँ चाहिँ हाम्रो मध्यपुर तिमी सिंह लखारमा बसिरहनु भएको छ। उहाँले पत्रकारिता क्षेत्रमा विगत 2 दशकभन्दा लामो इतिहाससम्म उहाँले आफूले पत्रकारिता गरिरहनु भएको छ। उहाँ हामीले यस्तो आज मध्यपुर संचार समाजमा 10औं साधारण सभा तथा 4औं वार्षिक साधारण सभामा सम्मानित गर्न पाउँदा धेरै हर्षित भएका छौँ। उहाँको योगदानलाई थोरै म यहाँ संस्मरण गर्न चाहन्छु। उहाँ संस्थापक सम्पादक, प्रकाशक, श्रृङ्खला मासिक साहित्यिक पत्रिका, त्यसै गरी शैक्षिक मासिक पत्रिका, त्यसै गरी स्टार एक्सप्रेस साप्ताहिक पनि उहाँ हालसम्म त्यसमा सम्पादक र प्रकाशक भएर कार्यरत भइरहनु भएको छ। उहाँलाई सम्मान गरेर आजको फेमिली पत्रकारिता पुरस्कार 2018 सम्मानित गर्नुको लागि म एउटा क्रम मिलाउँछु। त्यसको लागि सभापतिज्यूले खादा ओढाएर सम्मान गरिदिनु हुन अनुरोध गर्छु। त्यसै गरी प्रमुख अतिथिले हाम्रो सम्मान पत्र र तथा नगद दिएर उहाँले सम्मान गर्नुहुन्छ भने दोस्रोलाई चाहिँ हाम्रो नगर प्रमुख आदरणीय श्री मदन सुन्दर श्रेष्ठज्यूले दोस्रोबाट आजको यो सम्मानित व्यक्तित्वहरूलाई सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। पुरस्कार 2078 उहाँ हुन्छ प्रवीणराज जोशी। उहाँलाई अगाडि आएर सम्मान गरिदिनु हुन अनुरोध गरेको। सभापतिज्यूले खादा ओढाएर सम्मान गरिदिनु हुन, त्यसै गरी नगर प्रमुखज्यूले दोस्रोलाई ओढाई, त्यसै गरी सम्मान पत्र तथा नगद पुरस्कार चाहिँ माननीय श्री शालिग्राम गौतम पटेलजीले दिनुहुन्छ। निष्पक्ष संचार प्रभाव मध्यपुर संचार समाज सम्मान पत्र श्री प्रवीणराज जोशी, लखनगर भरतपुर जिल्लालाई कर्मचारी बने विगत 2.5 दशकदेखि निरन्तर रूपमा स्टार एक्सप्रेस साप्ताहिक श्रृङ्खला मासिक शैक्षिक मञ्च लगायतका पत्रिकामा सम्पादक भएर पत्रकार क्षेत्रमा पुर्याउनु भएको योगदानलाई तपाईँको भूमिका योगदानको उच्च मूल्याङ्कन गर्ने यस मध्यपुर संचार समाजको 10औं वार्षिक साधारण सभा तथा 4औं अधिवेशनको उपलक्ष्यमा मध्यपुर टिभीको पहिलो मासिक फेमिली पत्रिकाद्वारा स्थापित फेमिली पत्रकारिता पुरस्कार 2078 नगद सहित तपाईँलाई पुरस्कृत गरी हार्दिक बधाई तथा यो सम्मान पत्र प्रदान गरिएको छ। भविष्यमा पनि पत्रकारिता क्षेत्रमा विकास र उत्थानमा तपाईँको योगदानको निरन्तरता अपेक्षा गर्दछु। अध्यक्ष बाबुकाजी श्रेष्ठ, शालिग्राम जमकर्ता, प्रमुख अतिथि मन्त्री माननीय मामला तथा योजना मन्त्रालय बागमती प्रदेश नेपाल, विशेष अतिथि मदन सुन्दर श्रेष्ठज्यू, नगर प्रमुख मध्यपुर तिमी, सुमन श्रेष्ठ सचिव मध्यपुर संचार समाज। प्रमुख अतिथिको हातबाट आजको सम्मानित व्यक्तित्वलाई नगद पुरस्कार सहित सम्मान गरिदिनु हुन आजका प्रमुख अतिथि श्री शालिग्राम जमकर्ताजीलाई हार्दिक अनुरोध गर्दछु। कृपया ताली बजाएर उहाँलाई सम्मान गरिदिनु हुनु पनि अनुरोध गर्दछु। धन्यवाद छ। हामी यो शिक्षा सम्मानबाट सम्मानित गर्ने जम्मूको अनुसार आजको कार्यक्रममा शिक्षा सम्मान गर्न गइरहेका छौँ। त्यसलाई म यहाँ नाम उच्चारण गर्छु, त्यसपछि सबै साथीहरू यहाँ आएर सम्मान ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। सम्मान ग्रहण गर्नको लागि सबैभन्दा पहिला सागर कुरा गाई यसमा लेखिएको म वाचन गर्न चाहन्छु। जनचेतना विकासको स्वतन्त्र र निष्पक्ष सूचना प्रभाव मध्यपुर संचार समाज सम्मान पत्र। यस मध्यपुर संचार समाजका कार्य समिति उपाध्यक्ष एवं आजीवन सदस्य श्री तपाईँ सागर गुरागाई रत्नराज लक्ष्मी क्याम्पस काठमाडौँबाट समाजशास्त्र विषयमा स्नातक तहमा प्रथम श्रेणीमा हुनुभएकोले यस संस्थाको 10औं वार्षिक साधारण सभा तथा 4औं अधिवेशनको उपलक्ष्यमा हार्दिक बधाईका साथ यो शिक्षा सम्मान प्रदान गरिएको छ। भविष्यमा पनि शिक्षा सम्बन्धी संचारको विकास र विस्तारमा तपाईँको सहयोगको अपेक्षा सहित उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु।
सचिव सुमन श्रेष्ठ, मदन श्रेष्ठ विशेष अतिथि नगर प्रमुख मध्यवर्ती कार्यक्रम प्रमुखले मन्त्री माननीय योजना मन्त्री बाबुकाजी श्रेष्ठ अध्यक्ष। त्यसै गरी म अब सबैमा त्यही लेखेको छ, म नाम मात्र बोल्छु, ग्रहण गरिदिनु अनुरोध हो। जीवनाथ अधिकारी, उहाँले मानविकी तथा सामाजिक विज्ञान संस्थामा स्नातक गर्नु भएको छ, जीवनाथ अधिकारी। त्यसै गरी राजेन्द्र प्रजापति, उहाँले कान्तिपुर कलेजबाट मेडिकल माइक्रोबायोलोजीमा स्नातक गर्नु भएको छ, राजेन्द्र प्रजापति। त्यसै गरी श्री कृष्णदास महाराज, उहाँले पोलिगन कलेजबाट पत्रकारिता विषयमा स्नातक गर्नु भएको छ, श्री कृष्ण। त्यसै गरी श्री राजेन्द्र श्रेष्ठ पाटन सेन्ट्रल क्याम्पसबाट उहाँले नेपाल भाषामा स्नातक उत्तीर्ण गर्नु भएको छ, उहाँलाई पनि धेरै धेरै बधाई छ। श्री राजेन्द्र श्रेष्ठ पाटन सेन्ट्रल क्याम्पसबाट नेपाल भाषामा यो किसिमको। त्यसै गरी हाम्रो आजीवन सदस्य श्री सुरेन्द्र श्रेष्ठ इन्दिरा गान्धी राष्ट्रिय मुक्त विश्वविद्यालयबाट व्यवसाय शास्त्र कार्यबाट स्नातक गर्नु भएको छ, उहाँलाई पनि धेरै धेरै बधाई छ। सुरेन्द्र श्रेष्ठ क्रममा यस मध्यपुर सञ्चार समाजका कार्य समितिका सचिव एवं आजीवन सदस्य सुमन श्रेष्ठ, रत्न राज्य लक्ष्मी क्याम्पस काठमाडौँबाट मानविक तथा सामाजिक विज्ञान विषयमा स्नातकोत्तर तहमा दोस्रो श्रेणीमा उत्तीर्ण हुनुभएको यस संस्थाको 10औं वार्षिक साधारण सभा र 4औं अधिवेशनको उपलक्ष्यमा हार्दिक बधाईका साथ गरिएको छ। भविष्यमा पनि सुमन श्रेष्ठ व्यक्तित्व श्री प्रवीण राज जोशी। आज हाम्रो मध्यपुर सञ्चार समाजको 10औं सार सभा तथा 4औं अधिवेशन र केन्द्रीय पत्रकारिता पुरस्कार वितरण एवं सम्मान कार्यक्रममा समारोहमा हाम्रा सहव्यक्त गरिरहनुभएका अध्यक्ष भाउकाजी साक्षे श्रेष्ठज्यू, प्रमुख अतिथि माननीय मन्त्रीज्यू र हाम्रा विशिष्ट कार्यक्रमका विशिष्ट अतिथि, हाम्रा अति प्रिय जनप्रिय स्थानीय नेता र हाम्रा मनपर्ने दाई पनि भन्छौँ, हाम्रा मेयर साहेब मनोज सुन्दर श्रेष्ठज्यू र हाम्रा भक्तपुर प्रेसिडेन्टले भक्तपुर पत्रकार सङ्घका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू र उपस्थित सम्पूर्ण समाजसेवी मित्रहरूमा मेरो हार्दिक अभिवादन र नमस्कार। साथीहरूले भन्नुहुन्थ्यो पत्रकारिता आवाज दिनेहरूको आवाज हो भनेर भन्नुहुन्थ्यो र पत्रकारिता एउटा चेतना अभिवृद्धि गर्ने र जनजागृति गर्ने, समाजमा दबिएर बसेका र भेदजन्य व्यवहारबाट पीडित जनसमुदायलाई उठाउने र त्यसको विद्रोहमा संगठित हुने अभियानको रूपमा पत्रकारिताले लिइन्छ। त्यसका साथै समाचार सम्प्रेषण, विश्लेषण र प्रकाशन र वितरण यी सबै कामहरू पत्रकारिताबाट हुन्छ र आजभन्दा 35 वर्ष अगाडि भन्नु पर्यो 36 सालतिर काठमाडौँमा पढ्ने सन्दर्भमा, त्यसपछि युनिभर्सिटीको मैदानमा बस्दाखेरि पनि
पत्रकारिताका साथसाथै सडक सङ्घर्षमा पनि समाहित हुने र संलग्न रहने र साथीहरूलाई उत्साहित गराउने र अरू असल कामहरूबाट आफू प्रेरित रहने यस्तो अभियानमा जीवन मेरो सुरु भएको थियो र अहिलेसम्म पनि तिनै सङ्घर्ष र तिनै अभियानलाई र तिनै सब कार्यलाई आफ्नो जीवनको प्रेरणाको रूपमा र आदर्शको रूपमा मैले आत्मसात गरेर लागेको हुँ। त्यस कारणले मैले भन्ने गरेको छु कि सङ्घर्ष, त्याग र बलिदानबाट हामीले दुःख पाउने होइन। हामीले दुःख सुखको अनुभूति भनेको आफैमा हो र मैले किन अरू आर्थिक आर्जनतिर अरू कामहरूमा लागेन र यो किन यो पत्रकारिता गरेर 2 पैसा पत्रकारिता भन्छन् साथीहरूले किन लागिरहेको छ भनेदेखि यसमा मलाई सन्तोष छ र यसैबाट मैले सेवा प्रदान गरिरहेको छु भन्ने आफूलाई लागेको छ। त्यसैले म मेरो जीवन यसैमा समर्पित भयो र ठुल्ठुला महान आदर्शका व्यक्तित्वहरूको जीवनीबाट पनि मलाई प्रेरित गरेको हो भन्दै म मेरो सानो वक्तव्य अन्त गर्नुभन्दा अगाडि आयोजकप्रति आभार व्यक्त गर्दै मैले अझै पनि मेरो जीवनमा अरू ऊर्जा थपेको मैले महसुस गरेको छु र अझै पनि सकुन्जेलसम्म म यहाँहरूको सेवामा रहिरहनेछु। समाजको सेवा नै ठुलो धर्म हो भन्ने मलाई लागेको छ र यति भन्दै सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै र मलाई सम्मान गरिदिनु भएकोमा हाम्रो माननीय मन्त्रीज्यू, मेयर साहेब र हाम्रा अध्यक्षज्यू र अरू समाजसेवी साथीहरू सबैप्रति फेरि आभार व्यक्त गर्दै म यहाँहरूको यो सम्मानबाट म अझ यहाँहरूप्रति ऋणी भएको जस्तो मलाई लागेको छ र अरू बाँकी जीवनलाई पनि अझै यस्तै उत्कृष्ट काम गर्न सकोस् भन्ने यहाँहरूबाट प्रेरित गरेको मैले ठान्दै यहाँप्रति आभार, धन्यवाद, नमस्ते। आजका सम्मानित व्यक्तित्व आदरणीय श्री प्रवीण राज जोशीजी, उहाँले आफ्नो जीवनकालमा भोग्नुभएका, उहाँले अनुभव गर्ने भएका जति ती कुराहरू हामीलाई मार्गदर्शनको रूपमा उहाँले दिनुभएको छ। त्यसको लागि नेपाल रेड क्रस सोसाइटी मध्यपुर छिमेकी उपशाखा र संशोधन बचत तथा ऋण सहकारी संस्था लिमिटेडलाई गरेका छौँ। यो चाहिँ प्रमुख अतिथिबाट प्रशंसा पत्र प्रदान गरिदिनु अनुरोध। यसमा भएको म सानो कुरा मध्यपुर सञ्चार समाज प्रशंसा पत्र मध्यपुर सञ्चार समाजको आयोजनामा 2017 साल भाद्र 14 गते भएको आपतकालीन रक्तदान कार्यक्रम सफल पार्न सहकार्य गरी महत्त्वपूर्ण योगदान गर्नु भएकोमा नेपाल रेड क्रस सोसाइटी मध्यपुर छिमेकी उपशाखालाई सधन्यवाद प्रदान गरिएको छ। सचिव सुमन श्रेष्ठ, मध्यपुर सञ्चार समाज, मध्यपुर रवि श्रेष्ठ, विशेष अतिथि नगर प्रमुख मध्यपुर छिमेकी नगरपालिका, माननीय मन्त्री श्री शालिग्राम गम्बुकटेल, प्रमुख अतिथि मन्त्री आर्थिक मामला तथा योजना मन्त्रालय बागमती प्रदेश, बाबुकारी श्रेष्ठ, अध्यक्ष मध्यपुर सञ्चार समाज, मिति 2078 साल मङ्सिर 25 गते शनिबार 2014-42 खिलाको अष्टमी। यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुनुको लागि पूर्ण केशरी श्रेष्ठज्यू, उहाँ नेपाल रेड क्रस सोसाइटी छिमेकी उहाँले चाहिँ ग्रहण गरिदिनु विनम्र अनुरोध गर्दछु। कृपया ताली दिएर उहाँलाई प्रशंसा पत्र प्रदान गरिदिन्छ। त्यसै गरी हाम्रो मध्यपुर सञ्चार समाजले चैत्र 27 र 28 गते 77 साल चैत्र 27 गते आयोजित 2 दिने समाचार लेखन तालिममा सहकारी गरी संशोधन र बचत तथा ऋण सहकारी संस्थालाई यो सम्मान पत्र प्रशंसा पत्र प्रदान गरिएको छ। कृपया संशोधन बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष आदरणीय श्री रामसुन्दर श्रेष्ठज्यू अथवा उहाँ उपस्थित हुनुभएको छैन भने कोही प्रतिनिधि छ भने उहाँले यो प्रशंसा पत्र ग्रहण गरिदिनु विनम्र अनुरोध गर्दछु। संशोधन बचत तथा ऋण सहकारी संस्था लिमिटेड। नन्दु श्रेष्ठ, श्री कृष्ण वैद्य, सरिता श्रेष्ठ,
रुचिराज प्रजाचार्य रुचिराज प्रजाचार्य, त्यसै गरी रत्नकाजी प्रजापति पुष्कर प्रजापतिजी पनि हुनुहुन्छ। उहाँ पनि नेपाल सरकारमा छन्। अहिलेसम्मको उमेरमा पनि उहाँ त्यत्तिकै यसमा भने जस्तै शक्ति सचेत र जीवितपन मौजुद रहेको छ। तसर्थ आगामी दिनमा पनि उहाँको जीवन यस्तै होस् भन्ने म कामना गर्दछु। त्यस्तै आज सम्मानित हुनुहुने व्यक्तिको 7 जना यस संस्थाका आजीवन सदस्यहरू हुनुहुन्छ। उहाँ यस संस्थाका अमूल्य सम्पत्ति हुनुहुन्छ। उहाँहरूको व्यक्तित्व, उहाँहरूको आदर्श, उहाँहरूको विज्ञता र उहाँहरूले पाउनु भएको उपाधि र यस देश समाज र यस संसार क्षेत्रको लागि उहाँको उपयोग होस् र योगदान होस् भन्ने म आशा हुनेछ भन्ने म आशा र विश्वास गर्दछु। र अन्त म उपाध्यक्षको हैसियतले आज यस संस्थाको संस्थामा भएका गतिविधि र आर्थिक क्षेत्रमा भएका गतिविधि म संक्षिप्त रूपमा वाचन गर्दछु। जनचेतना र विकासका लागि स्वतन्त्र र निष्पक्ष सूचना प्रवाह भन्ने मूल उद्देश्यका साथ संचार क्षेत्रका हरेक तहमा कार्यरत यस क्षेत्रका सञ्चारकर्मीहरूको आपसी हित, सामाजिक सुरक्षा तथा वित्तीय विकास र सूचना र सञ्चारको माध्यमबाट स्थानीय निकायका आर्थिक, सामाजिक तथा सांस्कृतिक प्रवर्धनका लागि सहयोगी भूमिका निभाउने हेतु स्थानीय साथी यस समाजले 8 वर्षको यात्रा पार गरिसकेको छ। यस अवधिमा देश स्वतन्त्रता, सूचना, हक तथा सामाजिक न्यायको पक्षमा रही समाजमा आबद्ध सञ्चारकर्मीहरू बीच मैत्रीय भावको विकास गरी भावनात्मक एकतालाई मजबुत बनाई जनचेतना र विकासका लागि स्वतन्त्र र निष्पक्ष रूपमा जनमानमा क्रियाशील मणिपुर सञ्चार समाजको यस सम्मानित साधारण सभामा कोषाध्यक्षको हैसियतले अब 2077 को आयोजन तथा अब 2078-79 को लागि भावी कार्य योजना सहित अनुमानित आयोजन सम्बन्धी आर्थिक प्रतिवेदन प्रस्तुत गर्न पाउँदा मलाई गौरवको अनुभूति भएको छ। यस अवधिमा समाजलाई वित्तीय रूपमा पूर्ण सबल बनाउन नसके तापनि विशेष गरी मणिपुर छिमेकी नगरपालिकाको आर्थिक सहयोग 2,60,000 पुर्याउन सकेको छ। त्यस्तै गरी छेमिङ पत्रकारिता पुरस्कार कोषबाट प्राप्त ब्याजलाई कोषमै दाखिला गरी पुरस्कार कोष वृद्धि गरेका छौँ भने गत वर्षको 9 साधारण सभा निर्णय बमोजिम भएको मैले सदस्यहरूको हितका लागि आपतकालीन सहयोग कोष स्थापना गरी कोष वृद्धि गर्दै जाने लक्ष्य लिएका छौँ। संस्थालाई बलियो बनाउन सदस्यहरूको वित्तीय योगदानलाई अक्षय कोषमा वृद्धि गर्न सक्नुका साथै वृद्धि गर्नुका त्यस्तै ब्याज कोषमै दाखिला गरी पुरस्कार कोष वृद्धि गरेका छौँ भने गत वर्षको 9 साधारण सभा निर्णय भएको सदस्यहरूको हितका लागि आपतकालीन कोष स्थापना गरी कोष वृद्धि गर्दै जाने लक्ष्य लिएका छौँ। संस्थालाई बलियो बनाउन सदस्यहरूको वित्तीय योगदानबाट अक्षय कोष वृद्धि गर्न सक्नुका साथै केही रकम सञ्चित गर्न सफल भएको छ। खर्चमा मितव्ययिता अपनाउनु र आर्थिक पारदर्शिता कायम गरी हिसाब किताब दुरुस्त राख्नु कोषको दायित्व हो। त्यसैले समाजको वित्तीय सुदृढीकरणका लागि यथाशक्य सहयोग गर्न सम्पूर्ण सदस्यहरूको कर्तव्य हो। यस कुरालाई विशेष जोड दिँदै अब 2077 को आर्थिक प्रतिवेदन संक्षिप्त रूपमा प्रस्तुत गर्न अनुमति चाहन्छौँ। यस समाजद्वारा आयोजित विभिन्न कार्यक्रमका आर्थिक रूपमा सहकार्य गरी विशेष गरी मणिपुर छिमेकी नगरपालिकालाई विशेष धन्यवाद दिन चाहन्छु। साथै छेमिङ मासिक पत्रिका, नेवार पत्रिका, राष्ट्रिय दर्पण भक्तपुर, नेपाल पत्रकार महासङ्घ
नेपाल भक्तपुर नेपाल रेड क्रस सोसाइटी मणिपुर छिनी शाखा कल्पस्था जनरल प्राणकी कलेज अफ म्यानेजमेन्ट सिद्धार्थ बचत तथा ऋण सहकारी संस्थानी सहयोगी बचत तथा सेवा केन्द्र सहकारी संस्थानी बालकुमारी बचत तथा ऋण सहकारी संस्थानी सङ्ग्रह बचत तथा ऋण सहकारी संस्थानी र मणिपुर छिनी बचत तथा ऋण सहकारी संस्थानी लगायत सम्पूर्ण सहयोगी संस्थाको साथीहरू सङ्घ संस्था र strategic मामिलाहरू एवं शुभचिन्तकहरूलाई धन्यवाद दिन चाहन्छु। अन्तमा यस आयोगको जीवनमा यस प्रतिवेदनमा उल्लेख भएकोले यसमा भाषण नगरिकन तपाईँहरू वा आफै अध्ययन गर्नुहुन म अनुरोध गर्दै यस आजको यस प्रतिवेदन म यही अन्त गर्छु। धन्यवाद। धन्यवाद छ कोषाध्यक्ष श्री चन्द्रकृष्ण श्रेष्ठज्यू। उहाँले हामीले यस समाजले गरेका 77-78का आर्थिक गतिविधि हिसाब किताबलाई सुस्त दुरुस्तसँग यहाँसँग प्रस्तुत गर्नुभएको छ। अब कोषाध्यक्षको वार्षिक प्रतिवेदनपछि सचिवको जिम्मेवारी आएपछि म आफै सचिव भएको भएर तपाईँको हातमा पनि छ, म थोरै मात्र भन्छु किनभने समयको पाबन्दीलाई मध्यनजर गरेर मैले बुदागत रूपमा आर्थिक कार्यक्रमको वार्षिक विवरणहरू भन्न चाहन्छु। विभिन्न सञ्चार माध्यममा कार्यरत भक्तपुरका सञ्चारकर्मीहरूको साझा सङ्गठन मध्यपुर सञ्चार समाज आजभन्दा 10 वर्ष अघि विधिवत रूपमा जिल्ला प्रशासन कार्यालय भक्तपुरमा दर्ता भई आन्तरिक राष्ट्र कार्यालयमा पनि दर्ता भएर हामी आजसम्म आइसकेका छौँ। निरन्तर रूपमा यसलाई हामी मध्यपुर सञ्चार समाज आइरहेको छौँ। समाजका अध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथि लगायत विभिन्न संस्थाबाट पाल्नुभएका विभिन्न प्रतिनिधि तथा समाजका आजीवन सदस्य एवं सम्पूर्ण सदस्यहरूलाई अभिवादन पठाउन चाहन्छु। 77 आर्थिक गते 9 सार्वसभाबाट पारित भएको 78 महासचिवको वार्षिक प्रतिवेदन म बुदागत रूपमा मात्र भन्न चाहन्छु। 1 नम्बरमा 9 साधारण सभा, त्यसै गरी हामीले गरिएको कार्यक्रमहरू कोभिड-19 विरुद्ध औषधि छर्ने कार्यक्रम गरेछौँ। विश्व महामारीबाट फैलिएको कोभिडलाई हामी मध्यपुर तिमी नगरपालिकामा पनि सञ्चारकर्मीहरू मिलेर औषधि छर्ने कार्यक्रम गरेका छौँ। त्यसै गरी रक्तदान कार्यक्रम गरेका छौँ। नेपाल रेड क्रस सोसाइटी मध्यपुर तिमी उपशाखाको संयुक्त आयोजनामा हामी बृहत रक्तदान कार्यक्रम पनि गरेका छौँ। त्यसै गरी आपतकालीन राहत कोष वितरण पनि गरेका छौँ। आजीवन सदस्यहरूलाई कोरोनाबाट भएको आर्थिक समस्यालाई मध्यनजर गर्दै हामीले राहत कोष पनि गरेका छौँ। त्यसै गरी सहकर्मीहरूलाई समाचार लेख्ने कार्य 2 दिने पनि गरेका छौँ। चैत्र 27 र 28 गते जुन हाम्रो संसदीय बचत ऋण सहकारी संस्थासँग संयुक्त आयोजना गरेका छौँ। त्यसै गरी स्थापना दिवस मनाएका थियौँ। प्रमुख अतिथि मदन सुन्दर श्रेष्ठको आतिथ्यमा हामीले चैत्र 29 गते 77 साल चैत्र 29 गते स्थापना दिवस मनाएका थियौँ। त्यसै गरी हामी विगतको 72 सालको महाभूकम्पलाई स्मरण गर्दै हामीले 78 वैशाख 12 गते पनि त्यो महाभूकम्पलाई सम्झना सुरु गर्ने फोटो प्रदर्शनी 2 पोस्टरमा गरेका थियौँ। त्यसको सभापतित्व हाम्रो आदरणीय बाबुका श्रेष्ठले गर्नुभएको छ भने प्रमुख अतिथि नगर प्रमुख श्री मदन सुन्दर श्रेष्ठले आतिथ्यमा सम्पन्न भएको छ। त्यसै गरी हामीले कोभिड-19लाई लक्षित गरेर एउटा सेनिटाइज गर्ने कार्यक्रम पनि गरेका छौँ। यस्ता विभिन्न कार्यक्रमहरू सञ्चारकर्मी भएर पनि हामी समाजसँग आबद्ध भएर समाजमा भइरहेको गतिविधिलाई हामी केलाउने कोसिस गरेका छौँ। थोरै मात्र भन्छु म आगामी वर्ष 78 महासचिवमा मैले कार्ययोजना राखेको बुदागत रूपमा भन्छु। एउटा खोजमूलक कार्यक्रम राख्ने हामीले योजना बनाएको छौँ। त्यसै गरी मध्यपुर तिमी नगरपालिकाको सामाजिक, सांस्कृतिक र ऐतिहासिक फोटो प्रदर्शनी गर्ने पनि सोचेका छौँ। बुलेटिन तथा ब्रोसर प्रकाशन भइसकेको छ। आज प्रमुख अतिथि, विशेष अतिथि र अतिथिज्यूबाट हाटबाट आएको यो कार्यक्रम शुभारम्भ भइसकेको छ। त्यसै गरी हामीले एउटा भन्भोग कार्यक्रम पनि गर्ने योजना गरेका छौँ। मध्यपुर तिमीको विकासमा पत्रकारको दृष्टिकोण कस्तो हुने विषयमा हामी मध्यपुर तिमी नगरपालिकासँग अन्तर्क्रिया कार्यक्रम एउटा राख्ने सोचमा बनाएका छौँ। त्यसै गरी एउटा अवलोकन भ्रमण, त्यसै गरी अक्षय कोष वृद्धि पनि गर्नेछौँ भने एउटा साधारण सभा गर्नुपर्छ। यसरी मैले मेरो आर्थिक वर्ष 77-78 को वार्षिक प्रतिवेदन चाहिँ तपाईँहरू सामु चाहिँ वाचन गरिसकेको छौँ। तपाईँको हातमा त डिटेलमा चाहनुहुन्छ भने हातमा छ, यसो अध्ययन गर्नु होला। केही सुझाव छ भने कृपया त्यो पनि म अपेक्षा गर्दछु। अब लगभग हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। भनेको मन्तव्यको मात्र सम्मान कार्यक्रम सक्यौँ, ब्रोसर विमोचन कार्यक्रम सक्यौँ, प्रशंसा पत्र वितरण सक्यौँ भने अबको
कार्यक्रम भनेको हाम्रो मन्तव्यको कार्यक्रम राखेका छौँ। मन्तव्यको लागि सबैभन्दा पहिला हामी नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा पत्रका अध्यक्ष श्री जगतकृष्ण प्रजापतिले शुभकामना मन्तव्य अथवा सान्दर्भिक मन्तव्य राखिदिनु हुन विनम्र अनुरोध। धन्यवाद। कार्यक्रम सञ्चालक मध्यपुर सञ्चार समाजका सचिव सुरेश श्रेष्ठजीलाई। मध्यपुर सञ्चार समाजको साधन सभा र चौथो महाधिवेशन सँगसँगै हिमरिङ पत्रकारिता पुरस्कार वितरण कार्यक्रमका आदरणीय सभापति सञ्चार समाजका अध्यक्ष बाबु साथी श्रेष्ठज्यू, प्रमुख अतिथि बागमती प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री माननीय शालिग्राम जल्ल पटेलज्यू, विशिष्ट अतिथि मध्यपुर थिमी नगरपालिकाका प्रमुख मनोज श्रेष्ठज्यू लगायत ड्यास महासङ्घ पत्रकार महासङ्घका सचिव, त्यसै गरी प्रेस सङ्गठन भक्तपुरका अध्यक्ष सञ्जय शुभचिन्तकज्यू, नेवा राष्ट्रिय पत्रकार भक्तपुरका अध्यक्ष एवं पत्रकार महासङ्घ भक्तपुरका कार्यसमिति सदस्य राम तमलज्यू, आज सम्मानित हुनुहुने मेरा पनि पत्रकारिताका गुरु आदरणीय प्रवेश जोशीज्यू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा म नेपाल पत्रकार महासङ्घ भक्तपुरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। श्रीगालिस नमस्कार। सर्वप्रथम मध्यपुर सञ्चार समाजको यो साधक सभाको पूर्ण सफलताको कामना गर्दछु। साथै आजको अधिवेशनबाट निर्वाचित हुनुहुने र साथै नयाँ कार्य समिति जुन गठन हुँदैछ त्यो कार्य समितिमा आउनुहुने पदाधिकारीहरूलाई म पुनः कार्यकालको सफलताको कामना गर्दछु। साथै आज सम्मानित हुनुहुने मेरो आदरणीय गुरु पद्म जोशीज्यूलाई पनि म हार्दिक बधाई ज्ञापन दिन चाहन्छु। मैले पत्रकारिता 2058 साल म ठ्याक्क मितिले कन्ठा गरेर भन्छु 2058 साल वैशाख 8 गते मिडिया पोइन्टको विद्यार्थीको रूपमा मैले पत्रकारिता क्षेत्रमा पाइला टेकेको थिएँ। त्यसको केही समय 2-3 महिनाकै बिचमा मेरो पहिलो लेखन आदरणीय आज सम्मानित हुनुहुने प्रवीण जोशीज्यूको स्टार एक्सप्रेस साप्ताहिकबाट मेरो लेखनको यात्रा सुरु भएको। आदरणीय दुर्गामोहन जोशीज्यू म लेख्दै देखिरहेका थिएँ। अनि बालमुकुन्द भुसवालज्यू, उहाँहरू 3-4 जना, हाम्रो प्रेमलाल दाई पनि हुनुहुन्थ्यो। उहाँहरूको टिमले भक्तपुरको सुकुल ढोकाबाट उहाँले स्टार एक्सप्रेस निकाल्दै गर्नुहुँदाखेरि मैले पत्रकारिताको कलम चलाउने मौका पाएको थिएँ। आज यस मञ्चमा उहाँलाई सम्मान गरेको देख्न पाउँदा, उहाँलाई सम्मानित गर्न म मञ्चमा बसेर उहाँलाई सम्मान गर्न पाउँदा म आफूलाई गौरवान्वित महसुस गरिरहेको छु। साथै मैले विद्यार्थी जीवनमा केही वर्ष शिक्षा हासिल गर्न पाएको थिएँ। आदरणीय गुरु जिमनाथ सरबाट मैले आज समाजको लाइनमा पढ्दै गर्दाखेरि उहाँको पनि यो विद्यार्थी हुन पाएको थिएँ। आज उहाँलाई पनि म मञ्चमा बसेर सम्मान गर्न पाउँदा मलाई गौरवान्वित महसुस भएको छ। सबै सम्मानित हुने सम्पूर्णलाई म बधाई दिन चाहन्छु। सञ्चार कर्म एउटा यस्तो कर्म हो जहाँ जुन सञ्चार क्षेत्रको विकास जहाँ हुन्छ त्यहाँ म जहाँ पनि भन्ने गर्छु त्यसले चाहिँ एउटा असल सुशासन कायम गराउन चाहिँ धेरै ठुलो भूमिका खेलेको हुन्छ। पत्रकारिता क्षेत्रबाट राज्य व्यवस्थाका गतिविधिहरू, समाजका सूचनाहरू जुन हिसाबले प्रभाव हुन्छ त्यसले समाज सुसूचित मात्र होइन, समाजलाई चाहिँ एउटा असल बाटोमा हिँडाउन सहयोग हुन्छ भन्ने कुराको म विश्वास राख्दछु, त्यो मान्यता राख्दछु। भक्तपुर आजभन्दा 2 दशक अगाडि पत्रकारिताको क्षेत्रको हिसाब पत्रकारिता क्षेत्रको कुरा गर्ने हो भने आजको 2 दशक अगाडि भक्तपुर एउटा राजधानीसँग जोडिएको जिल्ला भए तापनि पत्रकारिताको क्षेत्रमा धेरै पिछडिएको क्षेत्र थियो। यहाँ एउटा कुनै कार्यक्रम हुँदाखेरि काठमाडौँबाट पत्रकारहरू आउनुपर्ने र काठमाडौँबाट पत्रकारहरू नआउने हो भने यहाँको चाहिँ कुनै पनि समाचार कुनै पनि सञ्चार माध्यममा नआउने अवस्था थियो। पत्रकार महासङ्घको पहलमा विभिन्न तालिमहरू सञ्चालन गर्दै वृत्ति विकासका कार्यक्रमहरू गर्दै
आजको दिनसम्म आउँदाखेरि राज्यका हरेक मेन स्ट्रिम सञ्चार माध्यमहरूमा भक्तपुरका पत्रकारहरूको पहुँच पुगेको छ। भक्तपुरमा कुनै पनि कार्यक्रम आयोजना गर्दाखेरि काठमाडौँबाट पत्रकार बोलाउनु पर्ने अवस्था छैन। सबै मिडियाहरूमा भक्तपुरकै प्रतिनिधिहरूले काम गरिरहेको अवस्था छ। यद्यपि त्यहाँ धेरै चुनौतीहरू छन्, धेरै समस्याहरू छन्, त्यसको अलग पाटो हो। र मध्यपुर क्षेत्रको पत्रकारिताको विकासमा पनि हिजोको दिनमा पत्रकार महासङ्घले धेरै कार्यक्रमहरू गर्दै आएको थियो। मलाई सम्झना छ, हामी पत्रकार महासङ्घमै त्यतिखेर पनि म महासङ्घमै हुँदाखेरि यो मध्यपुर क्षेत्रमा एउटा आधारभूत पत्रकारिता तालिम हामीले एसएस कलेजमा सञ्चालन गर्दाखेरि हामीलाई विद्यार्थीहरू ठेक्न गाह्रो भएको थियो। हामीले 30 जनाको योजना बनाएर तालिमको कार्यक्रम लिएर आयौँ। 7 दिनको हामीले तालिम सञ्चालन गरेका थियौँ। तर हामीलाई 45-50 जना विद्यार्थीहरूको फ्लो भएर हामीले धेरै गाह्रो भएको, तैपनि हामीले जो यो मध्यपुर क्षेत्रभित्रका भाइ बहिनीहरू त्यतिखेर पत्रकारितामा अभिरुचि राख्नुहुन्थ्यो, उहाँहरूलाई हामीले म्यानेज गरेर हामीले तालिम सञ्चालन गऱ्यौँ। यस्ता धेरै कार्यक्रमहरू गर्दै गर्दै सँगै 10 वर्ष अगाडि मध्यपुरमा भएका सञ्चारकर्मी साथीहरूलाई सङ्गठित बनाउन, जुन सञ्चार समाज गठन गर्ने कुराहरू आइसकेपछि त्यसमा हामी पनि गोलबद्ध भयौँ। म पनि एउटा आजीवन सदस्य हुँ यो संस्थाको। र मध्यपुर सञ्चार समाजको विभिन्न गतिविधि अगाडि बढ्दै जाने क्रममा आज हामी सबैले देखेका छौँ मध्यपुरको विभिन्न समाचारहरू, सूचनाहरू आज हरेक मिडियामा आउने वातावरण बनेको छ। यसको विकास भएको छ र यसलाई थप परिष्कृत गर्दै लानुपर्ने आवश्यकता अझै पनि रहेको छ। नगर प्रमुख मध्यपुर चिनी नगरपालिका। धन्यवाद। कार्यक्रमको सञ्चालन गर्दै गर्नुभएका मध्यपुर सञ्चार समाजका पनि सचिव र भाइ सुमन श्रेष्ठलाई आज यस कार्यक्रम 10औं साधारण सभा जुन 4औं अधिवेशन फेब्रिक पत्रिकाका सम्मान कार्यक्रम एवं पुरस्कार वितरण एवं सम्मान कार्यक्रमका सभाध्यक्ष एवं यस संस्थाका अध्यक्ष पत्रकार काङ्ग्रेस शासित आज यस कार्यक्रमका प्रमुख अतिथि प्रदेश नम्बर 1 बागलुङ प्रदेशका अर्थमन्त्री माननीय शालिग्राम देवकोटाज्यू, अक्टोबर जिल्ला पत्रकार महासङ्घका अध्यक्ष जगतजी लगायत मुखमा आसीन गर्नुभएका सम्पूर्ण अतिथिहरू, आजको सम्मानबाट फेब्रिक सम्मानबाट सम्मानित भएका अग्रज पत्रकार राजेन्द्र जोशीज्यू, अगाडि क्रममा अतिथि रूपमा रहनुभएका विभिन्न सङ्घ संस्थाका प्रतिनिधि अतिथि महानुभावहरू, यस कार्यक्रममा सम्मानित हुनुभएका सम्पूर्ण सम्मानित मित्रहरू लगायत यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूमा आजको यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा स्वीकार्न हार्दिक नमस्कार। मध्यपुर सञ्चार समाज गठनको अवधिको त 10 वर्ष भइसकेको छ, भन्ने कुराहरू आइसकेको छ। अहिले चाहिँ केही अन्तराल भन्न लाग्छ। मध्यपुर सञ्चार समाज चाहिँ अलि देखिने र सुनिने भएको छ। किन भन्दाखेरि यसको सक्रियता चाहिँ बढ्दै गएको छ। कुनै पनि संस्थाकोले म भन्ने गर्छु, सक्रियताले चाहिँ अस्तित्व निर्माण गर्दै जान्छ, निष्क्रियताले चाहिँ भएका अस्तित्व पनि बिस्तारै विलीन हुँदै जाने रहेछ। अहिले चाहिँ मध्यपुर सञ्चार समाजको सन्दर्भमा अहिले चाहिँ नयाँ कार्यकाल यो त्योभन्दा अगाडि सागर सरहरूको पहल ठिकठाकै थियो भन्नु पर्ला। र अहिले चाहिँ मध्यपुर चिनी नगरपालिकासँगले राम्रोसँग सहकार्य भइरहेको छ। त्यो सहकार्यको सुरुवात भइसकेपछि चाहिँ यसको चाहिँ मध्यपुर सञ्चार समाज राम्रोसँगै चाहिँ मध्यपुरमा सहायता हुँदै भइराखेको छ। किन भन्दा तपाईँले हेर्नु भने मध्यपुर सञ्चार समाजका पदाधिकारी साथीहरू अनि त्यस पछाडि चाहिँ हाम्रो जिल्लाको पत्रकार महासङ्घको फोटोहरू हेर्नुभयो भने लगभग धेरै जस्तो चाहिँ त्यही जोडिएको पाउँछौँ। यसको मतलब मध्यपुर सञ्चार समाजको सक्रियता कार्यका लागि दिएको पत्रकार साथीहरू, पदाधिकारी साथीहरू, पत्रकार महासङ्घको पनि पदाधिकारीको जिम्मेवारीहरू आउनुभएको छ। यो चाहिँ सिलसिला अझै जारी रहोस्। यसै सक्रियता हुँदै चाहिँ प्रदेशको पत्रकार महासङ्घ अनि केन्द्रीय पत्रकार महासङ्घ पनि मध्यपुरको प्रतिनिधित्व हुन सकोस् भन्ने, सञ्चार समाजको प्रतिनिधित्व हुन सकोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले चाहिँ अनौठो
नेतृत्व भन्ने गर्छ यो मध्यपुर सञ्चार समाजबाट मध्यपुर नगरपालिका सङ्घको कार्यमा सहकार्य भइराखेको छ नै। विगतमा चाहिँ 80 वर्ष अलिकति 50,000 हाजिराको भइराखेको थियो हेरेर अनि अलिकति सहकार्य बढाउँदै लानु पर्ने कुराहरू यहाँ छु। अनि नगरपालिका हामीले नियमित बजेट नै वितरण गरेका छौँ कि यसको चाहिँ 80 वर्ष वार्षिक रूपमा बढ्दै जान्छ कि अहिले चाहिँ 2,60,000 कि 2,80,000 पुगेको छ। यो निरन्तर रूपमा बढ्दै जान्छ। हाम्रो कार्यकाल 5 लाख पुग्यो भने चाहिँ हामी कोसिस चाहिँ गरिरहेको छौँ। यसै रूपमा अनि यो हाम्रो रत्नजी हुनुहुन्छ उहाँको खिच्नुभएका फोटोहरू चाहिँ हामीले फोटो प्रदर्शनहरू गरेका थियौँ। अनि त्यसमा चाहिँ पुरस्कार वितरणको पनि कार्यक्रमहरू गरेका छौँ। प्रतियोगिता जस्तै पनि गरेका थियौँ। त्यसले पनि मध्यपुरका चुनावलाई चाहिँ धेरै सहज गरिराखेको थियो। यसमा चाहिँ कोभिडको बेला चाहिँ पत्रकार सङ्घ सञ्चार समाज सङ्घको सहकार्य भयो। मध्यपुर नगरपालिका नगरपालिका जति नै कोभिडको बेलामा हामी चाहिँ कार्य गतिविधिहरू गरेका छौँ। त्यसलाई चाहिँ आफूलाई पनि रिस्कमै पनि राखेर पनि त्यो मोबाइलबाटै लाइभ गरेर भयो भने गतिविधिहरूलाई चाहिँ जानकारीलाई चाहिँ धेरै असम्म चाहिँ गभर्मेन्टको मात्रमा किनभने सहयोग गर्नुभएको थियो। यस आधारमा यो अहिले चाहिँ सक्रियता चाहिँ अहिले 9 लाखमा सक्रियता बढ्दै गएको छ नै भन्ने लाग्छ। यसको निरन्तरता हुनेछ भने पनि म शुभकामना फेरि व्यक्त गर्न चाहन्छु भने यो चाहिँ हाम्रो सकारात्मक पत्रकारिताको लागि पनि मध्यपुर सञ्चारले पनि चिनिएको छ कि सानो भन्नुभएको छ। कुनै पनि कुराहरू विवादास्पद कुराहरू भयो अथवा अलिकति कन्ट्रोभर्सी भयो भने चाहिँ त्यसले चाहिँ पुष्टि गर्ने चाहिँ कोसिस चाहिँ गर्छौँ। यो चाहिँ पाइएको छ। योभन्दा माथिका धेरैले चाहिँ एकजनाले भनेका कुराहरूलाई पनि कोड गरेर यो बायस पत्रकारिता गरेर एउटा चाहिँ त्यही अनुसार अगाडि बढ्ने अहिले देखिएको छ। कुनै तर मध्यपुर सञ्चार समाजले त्यसलाई चाहिँ निष्पक्षता चाहिँ मेन्टेन गरेको छ भन्ने चाहिँ मलाई लाग्छ। यसमा पनि त्यो निरन्तरता रहनेछ भन्ने मैले विश्वास गरेको छु। अहिले चाहिँ मध्यपुर जिल्लाको पनि विकास निर्माणको कार्यमा सन्दर्भमा र नगरपालिकाको कोही सकारात्मक कुराहरूसँग बहस गर्ने कुराहरूमा त सागर सरलाई चाहिँ कसै अनौठो प्रबन्धकै भन्ने चाहिँ सुनेको थियो। त्यसमा चाहिँ किन भन्दाखेरि गहिरिएको कुराहरू बुझेको हुन्छन्। कसैले चाहिँ अनौपचारिक कुराहरू चाहिँ अनि गलत कुराहरू सम्प्राप्त गर्न खोज्दाखेरि विवादमा ल्याउन खोज्दाखेरि यो त वास्तविकता यो हो नि भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ कहिले प्रबन्धकै विषयमा भिलेन्सीकै हुन्छ कुराहरू त्यो सुने गरेका छन्। तर यही छ यसमा चाहिँ निष्पक्ष रूपमा अलिकति गइरहेका र राम्रोसँग सकारात्मक कुराहरूलाई उजागर गर्दै जाँदाखेरि यस्ता कुराहरू त आउँदै गर्छन् भन्ने मलाई लाग्छ। अहिले मध्यपुर नगरपालिकाको सन्दर्भमा कुरा गर्ने हामी देखिने र सुनिने भएका छौँ। यो 4 वर्षको अन्तरालमा विगतमा मध्यपुर नगरपालिका वर्तमान नगरपालिकाको एउटा रूपमा त्यसले जस्तो गतिविधि भइराखेको थियो भनिन्छ। अहिले चाहिँ मध्यपुर नगरपालिका भन्ने एउटा चाहिँ सम्पन्न अभियानमा चाहिँ यो अग्रणी नगरपालिकाको रूपमा भन्ने चाहिँ थाहा भइसकेको छ। चाहे त्यो एसियन टाउन्सको अगाडिको कुराहरू होस्, हामी चाहिँ पत्रकारहरू साथीहरूलाई लिएर चाहिँ हेरिटेज विभागको लागि चाहिँ हेरिटेज विभाग गरेका कुराहरू होस्, रात्रिकालीन हेरिटेज विभागको कुराहरू होस्, त्यो सबै चाहिँ हामी चाहिँ पदयात्रा गरिसकेपछि चाहिँ समाचार सम्प्रेषणको कुराहरू होस्, यी कुराहरूले गर्दाखेरि मध्यपुर चाहिँ अहिले चाहिँ देखिने र सुनिने भएको छ भन्ने मलाई लाग्छ। यसको लागि चाहिँ नगरपालिकाले गर्ने योजना बनाइराखेका गर्नको लागि चाहिँ गर्नै पर्ने हामी योजना बनाइराखेका थियौँ। तर यो कुरा चाहिँ सञ्चार समाजले अझै सहयोग गर्नु लागेको छ। मलाई आज थाहा छैन, मलाई रमाइलो लाग्यो, खुसी पनि लाग्यो। सञ्चार समाजले चाहिँ एउटा पत्रिका हाम्रो चाहिँ पर्यटकलाई चाहिँ नक्सलमा प्रिन्ट गर्नु हुन्छ। नक्सलै छाप्नु भएको छ। यो नक्सल कारणले हामी नगरपालिका नक्सल छाप्नुपर्छ भने हामी वर्कआउट चाहिँ गरिरहेको छौँ। तर उहाँहरूको तौरबाट चाहिँ भएको यो नक्सा चाहिँ काँडै आएको छ। यसले गर्दाखेरि कुन पर्यटकीय गन्तव्यहरू छन् भने चाहिँ यो नक्सा कसैको हातमा पऱ्यो भने मध्यपुरले नबुझेका साथीहरूले पनि त्यही अनुसार चाहिँ घुम्न सक्ने रहेछ। यसको लागि चाहिँ म मध्यपुर सञ्चार समाजलाई त्यसको लागि धन्यवाद पनि भन्न चाहन्छु। त्यसको केही थप प्रतिहरू नगरपालिका उपलब्ध गराइदिनु भयो भने चाहिँ हामी चाहिँ नगरपालिकाबाट चाहिँ तीनवटाहरूलाई सङ्घ संस्थामा पठाउने व्यवस्था पनि गर्दैछौँ भनेर तपाईँलाई जानकारी गराउन चाहन्छु। अहिले चाहिँ यो कुलेटपुर विकासित गर्नुभएको छ। कुलेटपुरको भित्री कन्टेनरहरू हेर्नु भने धेरै कुराहरू नगरपालिकासँग जोडिएका छन्। यस अनुसार चाहिँ तपाईँहरूले चाहिँ यो जुन रूपमा चाहिँ नगरपालिकालाई उजागर गर्नका लागि नगरपालिकाको विकास निर्माण सङ्घले चाहिँ आफ्नो पत्रकारितालाई जुन रूपमा जोड्नु भएको छ यसको लागि चाहिँ खुसी व्यक्त गरेर आगामी दिनमा यसको निरन्तरता हुनेछ भन्ने शुभकामना सहित म बिदा हुन चाहन्छु। नगर प्रमुख आदरणीय श्री मदन सिंह श्रेष्ठजीले उहाँले मध्यपुर सञ्चार समाजले पनि मध्यपुर तिमी नगरपालिका अथवा नगरले गरेका हरेक क्रियाकलापमा हामीले सहकार्य गर्दै आइरहेका छौँ। उहाँको समाचार सम्प्रेषणदेखि लिएर हाम्रो मध्यपुर सञ्चार समाजलाई विभिन्न पोस्टहरूको पनि उहाँले व्यवस्था गरे। त्यसको लागि पुनः धन्यवाद दिन चाहन्छौँ। उहाँको यो निरन्तरता आइरहेको छ भने हामी अपेक्षा पनि गर्छौँ। अब हामी लगभग अन्त्यतिर आइसकेका छौँ। प्रमुख अतिथिको मन्तव्य सुन्नुभन्दा पहिले
प्रेस रजिस्ट्रार रेवती सापटाजीको शुभकामना मन्तव्यलाई राख्न चाहन्छु। कार्यक्रमका प्रमुख अतिथि माननीय आर्थिक मामिला मन्त्रीज्यू, मध्यपुर चिनी परिवार प्रमुखज्यू, नेपाल पत्रकार महासङ्घ अध्यक्षज्यू र भक्तपुरका मध्यपुर चिनी सञ्चार समाजका साथीहरू र अन्य पत्रकार साथीहरू, म धेरै लामो बोल्न चाहन्न। तपाईँहरूले समय ढिलो पनि भइसकेको छ। तपाईँले जुन प्रयास गर्नुभएको छ, म यसको मध्यपुर सञ्चार समाजको प्रगतिको कामना गर्न चाहन्छु र तपाईँहरूले मध्यपुर चिनीलाई चाहिँ परिचित गराउनको लागि जुन प्रयास गरिदिनु भएको छ, म त्यसको सराहना गर्न चाहन्छु। तपाईँहरूलाई म एउटा कुरा चाहिँ भन्न चाहन्छु कि कुनै पनि आजको दुनियाँमा सूचना प्रविधि र इन्टरनेटमा एक्सेससँगै हामी कोही पनि लोकल छैनौँ। मध्यपुर चिनीलाई हामीले चिनाउनको निमित्त मध्यपुर चिनीभित्र मात्रै होइन, नेपाल र अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सक्ने अवस्था सृजना भइसकेको छ। त्यस कारणले गर्दा मध्यपुर चिनीमा भएका पर्यटकीय स्थलहरू, यहाँका संस्कृति र विभिन्न क्षेत्रकालाई चाहिँ परिचित गराउनको निमित्त चाहिँ तपाईँ मध्यपुर चिनी सञ्चार समाजमा रहेका साथीहरूले चाहिँ आफ्नो ठाउँबाट काम गर्न सक्ने अवस्था देख्दछु। किनभने आजको दुनियाँमा कुनै पनि चिज लोकल छैन, कुनै पनि चिज ग्लोबललाई लोकल र लोकललाई ग्लोबल भइसकेको परिस्थितिमा तपाईँहरूले यसलाई चाहिँ काम गर्न सक्ने अवस्था देख्दछु। अघि न पत्रकार महासङ्घको अध्यक्षज्यूले भन्नुभयो, सञ्चार रजिस्ट्रारको कारणले बागमती प्रदेशले अहिले यति बेला पत्रकारहरूको लागि फेलोसिपको लागि सूचना निस्किसकेको छ। केही दिन समय बाँकी छ। तपाईँहरूमध्ये कोही चाहनुहुन्छ र मध्यपुर चिनीकै विषयमा लेख्न चाहनुहुन्छ भने तपाईँहरूले फेलोसिपको लागि अप्लाई गर्न सक्नुहुन्छ। केही दिन टाइम बाँकी छ, त्यसको लागि चाहिँ अहिले गर्न सक्ने अवस्था छ। र स्थानीय सञ्चार माध्यमहरूकोमा काम गर्ने पत्रकारहरूको क्षमता वृद्धिको लागि सञ्चार रजिस्ट्रार कार्यालयले विगतदेखि नै काम गर्दै आएको छ। हामी तालिम दिन्छौँ, जुन तालिममा चाहिँ हामीले दिएको तालिमहरू अन्यभन्दा अलिक फरक छ। किनभने हामी अलिक इनोभेटिभ हिसाबले चाहिँ ट्रेनिङहरू चलाइरहेका हुन्छौँ। त्यसको लागि यदि तपाईँहरू कोही चाहनुहुन्छ भनेदेखि हाम्रो सूचना निस्केको बेलामा तपाईँहरूले अप्लाई गर्नुहोस्। त्यसमा तपाईँहरूलाई सहभागी गराउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अर्को, मध्यपुर सञ्चार समाज सङ्घले यसभन्दा अगाडि जुन ढङ्गले काम गरिरहेको छ, यसको प्रगतिको लागि चाहिँ त्यो समाजमा रहेका पत्रकार साथीहरूको क्षमता वृद्धि भयो भने मैले अहिले भनेको जस्तै मध्यपुर चिनीलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सक्ने सामग्री, गुणस्तरीय सामग्री तयार गर्न सक्ने बन्न सक्छ। त्यसको लागि चाहिँ हामीले तपाईँहरूलाई ट्रेन गर्न सक्छौँ, हामी तपाईँलाई सिकाउँछौँ र त्यसको लेख्न सक्ने बनाउँछौँ। त्यो फेलोसिप दिँदाखेरि पनि तपाईँलाई हामी लेख्न लगाउँछौँ, पैसा पनि दिन्छौँ, अनि सँगसँगै तपाईँलाई हामी त्यो लेखनमा चाहिँ सिकाउँछौँ पनि। त्यहाँ मेन्टर हुन्छ, सम्पादक हुन्छ, सम्पादकले नियमित रूपमा तपाईँलाई गाइड गर्छ। त्यसको आधारमा पनि तपाईँले सिक्न सक्ने अवस्था हुन्छ। त्यसमा चाहिँ तपाईँहरूले आफ्नो सहभागिता बढाउन सक्नुहुन्छ। अन्य खास गरी स्थानीय सञ्चार माध्यमहरूलाई नै लोक कल्याणकारी विज्ञापनको विषयमा चाहिँ कस्तो छ भने अहिलेसम्मको अवस्थामा हामीले चाहेर पनि स्थानीय सञ्चार माध्यमहरूलाई प्रदेश सरकारले सेवा गर्न सकिरहेको अवस्था छैन। हामीलाई के भनेको छ भने 100 वाट क्षमतासम्मको रेडियोहरूको लागि चाहिँ स्थानीय सरकारले हेर्ने, 100 वाटभन्दा माथि 1000 वाट क्षमतासम्मको रेडियोहरूलाई प्रदेश सरकारले हेर्ने र केबल टेलिभिजन प्रदेश सरकारले हेर्ने। प्रदेश सरकारले इजाजत दिन्छ, नवीकरण गर्छ, उसलाई गर्नुपर्ने सहयोगहरू गर्छ, उसको प्राविधिक निरीक्षण गर्नेदेखि थुप्रै कामहरू हामीले गर्दै आएका छौँ। तर पत्र पत्रिकाको विषयमा चाहिँ अहिलेसम्म सङ्घीय सरकारले प्रदेश सरकारलाई केही पनि हस्तान्तरण नगरेको हुनाले त्यसमा चाहिँ हामीले काम गर्न सकिरहेका छैनौँ। यद्यपि हामीसँग कानुन छ, तर त्यो कानुनलाई चाहिँ कार्यान्वयन गर्न सकिरहेका छैनौँ सङ्घीय सरकारले हस्तान्तरण नगरेको कारणले गर्दाखेरि। र आगामी दिनहरूमा त्यो पनि हुन्छ होला जस्तो लाग्छ मलाई। र तपाईँहरूको यो साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यही अन्त्य गर्छु। धन्यवाद। कमल पटेलज्यू, बागमती प्रदेश आर्थिक तथा मामिला मन्त्रालय प्रमुख अतिथिको मन्तव्य राखिदिनु विनम्र अनुरोध गर्दछु। मध्यपुर
सञ्चार समाजको यो 10औं वार्षिक सार्न सभा एवं फिल्म पत्रकारिता पुरस्कार वितरण तथा सम्मान कार्यक्रमका आदरणीय सभापति एवं यस समाजका अध्यक्षज्यू, कार्यक्रमका विशेष अतिथि मध्यपुर ठिमी नगरपालिकाका प्रमुखज्यू, त्यसै गरी विशेष अतिथि सञ्चार व्यवस्थाज्यू र सम्मानित हुने सबै आदरणीय व्यक्तित्वहरू र सहभागी सबै सञ्चार क्षेत्रसँग सम्बन्धित मित्रहरू र अन्य साथीहरू सबैमा म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र मैले धेरै कुरा यहाँ राख्नु छैन र मभन्दा अगाडि धेरै वक्ता साथीहरूले आफ्नो विषय राख्न सक्नुहुन्छ। विशेष गरी हाम्रो नेपाल पत्रकार महासङ्घ भक्तपुर शाखाका सभापति, त्यसै गरी हाम्रो मेयर साहब, रजिस्ट्रारज्यू लगायत सबैले विषयवस्तु राखिसकेको हुनाले विषयवस्तु आइसकेको छ भन्ने मलाई लाग्छ। र सर्वप्रथम म यो तपाईँहरूको यो समाजको 10औं वार्षिक सार्न सभा सफलताको शुभकामना दिन चाहन्छु र साथसाथै यो मध्यपुर ठिमी यो हाम्रो एउटा ऐतिहासिक कला संस्कृतिले भरिएको नगर हो र यो नगर अथवा यो मध्यपुरको नामबाट जुन एउटा सञ्चार दिदी भनौँ अथवा सञ्चार समाज भनेर जो तपाईँहरूले स्थापना गरेर मध्यपुरलाई चिनाउने, मध्यपुरलाई स्थापित गराउने, मध्यपुरको विगत के हो र भविष्यमा यो कस्तो हुनुपर्छ भन्ने जुन प्रयास तपाईँहरूले थाल्नु भएको छ र मलाई लाग्छ यो अत्यन्तै महत्त्वपूर्ण र सराहनीय काम तपाईँहरूले गर्नुभएको छ। किनभने हाम्रो नेपाल वास्तवमा बहुजातिक, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, बहुभूगोलले भरिपूर्ण मुलुक हो। त्यसमा पनि हाम्रो पुरानो कला संस्कृतिले भरिपूर्ण हाम्रो उपत्यकाको एउटा महत्त्वपूर्ण नगर यो मध्यपुर र यो हाम्रो देशकै सम्पत्ति हो र यो कला संस्कृति भन्ने कुरा हामीले भोलि आयात गर्न पाउँदैनौँ। यसको हामीले संरक्षण गर्नै पर्छ, यसको हामीले विकास पनि गर्नुपर्छ। त्यसैले तपाईँले अहिले जुन भूमिका खेल्नु भएको छ यो धेरै महत्त्वपूर्ण काम गर्नुभएको छ। त्यसको निम्ति म मध्यपुर सञ्चार समाजलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। र मलाई विस्तृत रूपमा थाहा थिएन, बाबुबाजीलाई त भेट्दै राख्छ, त्यसै गरी अरू साथीहरू पनि म भेटिरहेको छु। यसको के छ भन्ने कुरा मलाई राम्रोसँग थाहा थिएन। आज जुन तपाईँहरूको यो बुलेटिन त्यसै गरी ब्रोसर प्रकाशन गर्नुभयो, यहाँ वक्ता साथीहरूले जति राख्नुभयो, यसको धेरै महत्त्वपूर्ण काम तपाईँहरूले गरिसक्नु भएको छ। समाजको सामाजिक कामहरू पनि तपाईँहरूले गर्नुभएको मैले पाएँ र तपाईँहरूको अहिले विशेष गरी यो 10औं वार्षिक सार्न सभा तपाईँहरूले गरिरहँदाखेरि मलाई लाग्छ एउटा योभन्दा अगाडिको 9 वर्षको तपाईँहरूले समीक्षा पनि निश्चित रूपमा गर्नुहोला, आफ्नो कार्ययोजना पनि तपाईँहरूसँग होला। वास्तवमा सञ्चार क्षेत्र भनेको हाम्रो राज्यको चौथो अङ्ग हामीले मानेका छौँ। त्यसै गरी यसको आफ्नै परिभाषा छ, यसको आफ्नै तपाईँको चाहिँ महत्त्व छ। यो एउटा मात्रै परिभाषाले सञ्चार क्षेत्रको परिभाषा पुग्दैन र यसको बृहत अर्थ छ। र सञ्चार क्षेत्र नहुने हो भने हाम्रो समाजको जुन सचेतना अहिले आएको छ, जनतामा जुन एउटा जागरुक आफ्नो अधिकारको निम्ति जुन जागरुकता आएको छ, यसमा राजनीतिक पार्टीहरूको भिजनको साथसाथै त्यसलाई सम्प्रेषण गर्ने, त्यसलाई बहस गर्ने, त्यसको विश्लेषण गर्ने र त्यसलाई एउटा समाजमा फैलाउने काम चाहिँ सञ्चार जगतले नै गरेको हुन्छ। त्यसैले सञ्चार जगतले अहिले मिडियाले
जसरी अहिले सामाजिक सञ्जालहरू विकास हुँदै गएको छ, हामीले देखिरहेका छौँ। अब यो प्रतिस्पर्धाको समय छ। सञ्चार जगतले पनि आफूलाई समय सापेक्ष अथवा यस्ता सञ्चार संस्थाहरूले समय सापेक्ष आफूलाई विकास गर्दै लानुपर्ने, आफ्नो अस्तित्व बचाउँदै, आफ्नो स्वत्व बचाउँदै आफूलाई विकास गरेर लानुपर्ने अवस्था छ। र विशेष गरी अहिले हाम्रो राज्य के हो र हाम्रो राज्यले अहिले जुन किसिमको संविधानले व्यवस्था गरेको र पुनः संरक्षित राज्य जो छ, यो राज्यले गर्नुपर्ने दायित्व के हो भन्ने कुरामा अझै बहस राम्रोसँग पुगेको छैन। हाम्रो संविधानभित्र हेऱ्यो भने हामीले धेरै जुन 4 सालदेखि तपाईँको चाहिँ 62-63 10 वर्ष जनयुद्ध हुँदै 62-63 जनआन्दोलनसम्म आइपुग्दाखेरि हामीले उठाएका अधिकांश मुद्दाहरू संविधानमा समेटिएका छन्, संविधान सभाबाट संविधान बनबाट समेटिएका छन्। त्यसको कार्यान्वयनको प्रक्रिया पनि 3 तहको निर्वाचन भएर तपाईँको हामी अगाडि बढ्यौँ। तर हाम्रो एउटा असाध्यै धेरै त्रुटि कहाँ छ भने, अथवा हामीले नसकेको कहाँ छ भने, बहसमा लानुपर्ने कुरा कहाँ छ भने, हामीले उठाउनुपर्ने जनतामा लानुपर्ने कुरा कहाँ छ भने, मेरो बुझाइमा राजनीतिक व्यवस्था परिवर्तन हुने अनि तपाईँको सरकार पनि परिवर्तन हुने, तपाईँको अनि आर्थिक सामाजिक रूपान्तरणमा जाँदाखेरि चाहिँ एउटा निरन्तरतामा जस्तो हुने, क्रममा नहुने। आर्थिक सामाजिक रूपान्तरणमा क्रमभङ्ग भएन भने वास्तवमा यो नेपालमा किन पटक पटक राजनीतिक अस्थिरता भइरह्यो, किन तपाईँको चाहिँ राजनीतिक स्थायित्व भएन भन्दा सवाल त्यही छ। अहिले हाम्रो काम गराएको शैली, म आफै पनि प्रदेश सरकारको मन्त्री छु, म हिजो पनि थिएँ, हाम्रो मेयर साहब यहाँ हुनुहुन्छ। किनभने राजनीतिक नेतृत्व चाहिँ बलियो छैन, वास्तवमा राजनीतिक नेतृत्व बलियो छैन। राजनीतिक नेतृत्वले सोचेका धेरै कामहरू गर्न सक्दैन अहिलेको यो अहिलेको चाहिँ निरन्तरतामा। त्यसैले के हो भने हामीले यो क्रमभङ्ग गरेनौँ भने, अथवा राजनीतिक नेतृत्वलाई स्वेच्छाचारी हुनुपर्छ भन्ने त होइन। राजनीतिक नेतृत्व संविधान कानुनको सीमाभित्र रहनै पर्छ। तर पनि के हो भने मूलतः काम गर्ने स्पिड चाहिँ हामीले राजनीतिक व्यवस्था अनुसारको हाम्रो काम गर्ने शैली अथवा त्यो किसिमको परिवर्तन हामीले गर्न सकेनौँ भने हामी फेरि पनि घुम्दै फिर्दै हामी अब एउटा अस्थिरताको भुमरीमा फेरि फस्न हामी सक्छौँ। त्यो खतरा अहिले पनि देखिन्छ। किनभने तपाईँले मैले भन्न खोजेँ अझ कहाँ हो भने, राज्यले प्रवाह गर्ने सेवा सुविधाहरू लक्षित वर्ग, मजदुर, किसान, तपाईँको चाहिँ अब सुकुम्बासी, गरिब समुदायमा हामीले लान सकेका छैन। हाम्रो त्यतातिर गएको छैन। राज्यले दिने सेवा सुविधाहरू अहिले पनि एउटा हिजोदेखि निरन्तरतामा पाउँदै गरेको वर्ग समुदायमा छ। चाहे तपाईँ स्वास्थ्य, शिक्षा, चाहे अरू थुप्रै कुराहरू, यसले कहाँ पुर्याउँछ भने यसले जनतामा चाहिँ, तल्लो वर्गको जनतामा चाहिँ, वास्तवमा समुदायमा चाहिँ यसले त्यति धेरै राम्रो सन्देश अहिले पनि गएको छ। हिजो जस्तै गरी चलिरहेका छ। त्यसैले यसलाई परिवर्तन गर्न सकिएन भने, किनभने हाम्रो अहिलेको व्यवस्था भनेको चाहिँ तल फर्किने, जनतामा फर्किने व्यवस्था हो। समानुपातिक समावेशी भन्ने बित्तिकै राज्यबाट उपेक्षित, हिजोको व्यवस्थाले उपेक्षित गरेको वर्ग समुदायहरू राजनीतिक प्रतिनिधित्व मात्रै होइन, आर्थिक सामाजिक रूपमा पनि उहाँहरूको प्रतिनिधित्व हुने हो। राजनीतिक र आर्थिक सामाजिक प्रतिनिधित्व हुने भनेको गरिब समुदायहरू आर्थिक रूपमा माथि आउने, सामाजिक रूपमा माथि आउने भनेको हो। तर त्यो अहिले हामीले यो 5 वर्षको अभ्यास गर्दै गर्दाखेरि हाम्रो त्यो देखिँदैन। त्यसैले त्यो सम्बोधन हुन नसक्दाखेरि चाहिँ भोलि फेरि अर्को खालको समस्यामा हामी पर्छौँ। राजनीतिक अस्थिरतामा फेरि पनि हामी जान सक्छौँ। त्यसैले यतातिर अब नयाँ बहसको सुरुवात चाहिँ सञ्चार जगतले गर्नुपर्ने मैले देख्छु। किन गएन, लक्षित वर्ग समुदायमा
आर्थिक सामाजिक पक्षका कार्यक्रममा किन जाने भन्ने कुरा चाहिँ हामीले बहसको रूपमा उठाउनु पर्ने मैले देखेको छु। अरू कुराहरू हामी समाजवादमा जानु छ। समाजवाद अहिले हामी सबै नेपालका सबै राजनीतिक दलहरूको संविधानमा व्यवस्था भए अनुसारै हाम्रो साझा सहमति हो। समाजवाद सम्बन्धी हाम्रा आफ्ना बुझाइहरू छन्, दृष्टिकोणहरू पनि छन्, तर मूलतः संविधानले अहिले व्यवस्था गरेको र संविधानमा व्यवस्था भए अनुसार र संविधानलाई कार्यान्वयन गर्दै हामी सुशासन, तपाईँको चाहिँ राजनीतिक स्थायित्व, सुशासन र आर्थिक समृद्धि हुँदै हामी चाहिँ समाजवादमा पुग्ने हाम्रो लक्ष्य हो। त्यसैले समाजवादमा पुग्नको निम्ति पनि हामीले अहिले मैले भनेका कुराहरूमा अलिक गम्भीरतापूर्वक हामी अगाडि बढ्नुपर्नेछ र यति कुरा यहाँको बिचमा राख्दै र मलाई यो कार्यक्रममा निम्ता गर्नुभयो र मेरो आफ्नो धारणा राख्ने मौका दिनुभयो। तपाईँहरूको यो सञ्चार मध्यपूर्व सञ्चार समाजको बारेमा जानकारी लिने अथवा अध्ययन गर्ने एउटा मौका पनि यहाँले दिनुभयो। त्यसको निम्ति यहाँहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु र तपाईँहरूको अहिले म आफै मन्त्री हुँदाखेरि मैले जुन मन्त्रालयको हिजो जिम्मा लिएँ वास्तवमा के पनि नभएको जस्तो प्रहरी सङ्घमा भएको, सञ्चार क्षेत्रको अधिकार पनि साझा अधिकार सूचीभित्र भएको, के पनि नभएकोमा म आफैले अब केही काम गर्नुपर्छ, काम सृजना गर्नुपर्छ भनेर मैले चाहिँ अब सञ्चार क्षेत्र सम्बन्धी एउटा कानुन बनाएँ। त्यो धेरै मिहिनेत गरेरै धेरै छलफल गरेरै हामीले बनायौँ र सञ्चार बहिष्कारको व्यवस्था त्यो कानुनले गर्यो। अहिले मलाई लाग्छ हाम्रो भक्तपुर शाखाको सभापति के अनुभव छ यसमा, के बुझाइ छ मलाई त त्यति थाहा छैन। तर पनि के हो भने अहिले राम्रो काम प्रदेश सरकारको तर्फबाट सञ्चार क्षेत्रको अथवा सञ्चारकर्मीहरूको बारेमा राम्रो कामहरू भएको छ र धेरै कार्यक्रमहरू अगाडि बढिराखेको छ। तपाईँहरूले पनि योबाट यो मध्यपूर्व सञ्चार समाजले पनि आफ्नो संस्थाको विकासको निम्ति केही कार्यक्रमहरू दिन सक्नुहुन्छ। त्यसै गरी अरू पनि थुप्रै कामहरू प्रदेश सरकारले गरेको छ र यसमा चाहिँ यहाँको संस्थालाई पनि हामीले के गर्नुपर्ने त्यस्तो तपाईँहरूले सोच्नु भएको छ भने आउनु होला, मैले मेरो तर्फबाट यहाँलाई सहयोग हुन्छ र तपाईँहरूको यो संस्थाको फेरि पनि राम्रो प्रगतिको कामना सहित मेरो भनाइ राख्छु। हस्त नमस्कार। आजका प्रमुख अतिथि माननीय श्री शालिग्राम दम्पति, लगभग हामी आजको यो पहिलो उद्घाटन सत्रको अन्त्यतिर आइसकेका छौँ। अन्त्य गर्नुभन्दा पहिले आजका प्रमुख अतिथि, विशेष अतिथिज्यूहरूलाई मायाको चिनो प्रदान गरिदिनु हुनुको लागि यस सभाका सभाध्यक्ष, मध्यपूर्व सञ्चार समाजका अध्यक्ष श्री बाबुकाजी श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। प्रमुख अतिथि शालिग्राम दम्पतिज्यू कृपया ताली बजाइदिनु। त्यसै गरी विशेष अतिथि मध्यपश्चिमी नगरपालिकाका नगर प्रमुख आदरणीय श्री मदन सुन्दर श्रेष्ठज्यू, त्यसै गरी प्रेस रजिस्ट्रार रेवन्ती सापकोटाज्यू, त्यसै गरी नेपाल पत्रकार महासङ्घ जिल्ला शाखा भक्तपुरका अध्यक्ष जगतकृष्ण प्रजापतिज्यू, त्यसै गरी हाम्रो सञ्जीव घिमिरेज्यू प्रेस क्षेत्र जिल्ला अध्यक्ष मायाको चिन्ह प्रदान गरिदिनु हुन अनुरोध गर्छु। धन्यवाद छ सभापतिज्यू। लगायत आजको कार्यक्रम लगभग हामी अन्त्यतिर आइसक्यौँ। धन्यवाद। पूर्वदर्शक मध्यपूर्व सञ्चार समाजका सचिव सुमन श्रेष्ठज्यू, मध्यपूर्व सञ्चार समाजको आज 10औं साधारण सभा चौथो अधिवेशन प्रमुख अतिथि आर्थिक मामला तथा योजना मन्त्री शालिग्राम दम्पतिज्यू अनि यो मध्यपूर्व सञ्चार समाजकै अभिभावक, सल्लाहकार र मध्यपूर्व नगरपालिका नगर प्रमुख वरुण सुन्दर श्रेष्ठज्यू, जस्तै प्रेस रजिस्ट्रारका प्रमुख ज्यू रेवती सापकोटाज्यू, त्यस्तै नेपाल पत्रकार महासङ्घका जिल्ला भक्तपुर शाखाका अध्यक्ष जगतकृष्ण प्रजापतिज्यू र सचिव सञ्जीव घिमिरेज्यू,
लगाएर यहाँ उपस्थित हुँदा मैले देखिरहेको छु यहाँ नेपाल क्षय रोग निवारण संस्थाका निवर्तमान सभाध्यक्ष जुन पनि आउनुभएको थियो त्यस्तै नेपाल रेड क्रस सोसाइटी मणिपुर शाखाका सभापति केसी श्रेष्ठज्यू, त्यसै वास्तविक प्रतिष्ठान शिवजी प्रतिष्ठानका अध्यक्ष लक्ष्मण शरण जोशीज्यू, त्यस्तै नवआदर्श सागरका अध्यक्ष राकेश श्रेष्ठज्यू, त्यहाँ थुप्रै मैले अग्रजहरू देखिरहेको छ। सम्पूर्णमा मणिपुर छिमी यो सञ्चार समाजको तर्फबाट ज्ञान अभिवादन गराउन चाहन्छु। आज धेरै सुवर्ण अवसर मिलेको छ, किन भन्दाखेरि हाम्रो प्रदेश मन्त्रीज्यूको आगमनले मणिपुर छिमी नगर नै हामीले उल्लासमय र एउटा हौसला गरेको छ। त्यसमा पनि अब थप चाहिने हाम्रो नगर प्रमुखज्यूको जुन उपस्थिति छ हामी उत्साहित भएका छौँ र त्यसमा अलिक थप प्रेस सम्बन्धी रजिस्ट्रार कार्यालयको प्रमुख जो आउँदाखेरि हामीलाई धेरै नै खुसी लागेको छ। सर्वप्रथम त म आज जुन मणिपुर सञ्चार समाजले प्रत्येक 2 वर्षमा यो ठेम्रिङ पत्रिकाका पुरस्कार प्रदान गर्दै आएका थियौँ। यस वर्ष हामीले जुन धेरै समयदेखि झन्डै 3 दशकको यात्रामा सङ्घर्ष गर्दै आउनुभएका यो सञ्चार क्षेत्रमा धेरै नै पुकार ओह्रालो पार गरिसकेका हाम्रा अग्रज पत्रकार प्रवीण जोशीज्यूलाई जुन आज सम्मान गर्न पाउँदा धेरै खुसी लागेको छ। उहाँलाई यस मञ्चबाट हामीले बधाई पनि ज्ञापन गर्दछौँ। त्यति मात्र होइन, हामीले चाहिँ यो सञ्चार समाजमा आबद्ध आजीवन सदस्यहरूलाई जुन उहाँले ग्रेजुएट गरिसक्नु भएको छ तैपनि हामीले चिनिराखेका छैनौँ। समाजमा उहाँले के कति शिक्षा पारङ्गत गर्यो भन्ने कुरा थाहा छैन। त्यसकारण आज हामीले चिनाउने काम गर्यौँ। जुन उहाँहरूले स्नातकोत्तर पास गरिसक्नु भएको छ त्यसलाई उहाँहरूलाई पनि जुन सम्मान गऱ्यौँ उहाँलाई पनि बधाई दिन चाहन्छु। म 2-4 कुरा मात्र म राख्न चाहन्छु। मणिपुर सञ्चार समाज जुन यहाँसम्म आइपुग्नुमा हाम्रो नगर प्रमुख वर्ण सुन्दर श्रेष्ठज्यूकै हात धेरै छ। उहाँले धेरै सहयोग गर्नुभएको छ। म यहाँ भन्नैपर्छ, किन भन्दाखेरि मणिपुर सञ्चार समाज गठन हुँदाखेरि केवला चाहिँ कर्मचारीहरूले सञ्चालन थियो। सुरुमा 10,000 अक्षय कोष प्रदान दिएको थियो। त्योबाट सुरु भएर हाम्रो मेयर साहब आइसकेपछि सुरुमा 1 लाख रुपियाँ अक्षय कोषमा राख्नुभयो। पोहोर साल हाम्रो 1,50,000 राख्नुभयो। अहिले हामीसँग टोटल नगरपालिकाबाट भएको अक्षय कोष 2,60,000 हुन्छ। यो वर्ष पनि हामीले कार्ययोजना पेश गरिसकेका छौँ। हामीले यो वर्ष 3 लाखको अपेक्षा सहित चाहिँ हामीले योजना राखेका छौँ र विभिन्न कार्यक्रमहरू पनि हामीले सहकार्य गरेर अघि बढेका छौँ। नगरपालिका सँगसँगै हामीले यहाँ मणिपुर छिमीमा आबद्ध संस्थाहरूसँग पनि सहकार्य गऱ्यौँ। जस्तै नवआदर्श कापरसँग पनि सहकार्य गऱ्यौँ, बालबारी सहकारीसँग पनि गऱ्यौँ र त्यस्तै नेपाल रेड क्रस सोसाइटीसँग पनि हामीले गऱ्यौँ। त्यसरी विभिन्न सङ्गठनबद्ध सहकारीसँग पनि अस्ति चाहिँ समाचार देखाउन तालिम सञ्चालन त्यसरी समुदायसँग भेट्दै हामी यो समाज गरिरहेको छ। तर मणिपुर सञ्चार समाजको मुख्य लक्ष्य भनेकै हामीले मणिपुर क्षेत्रभित्रका सञ्चारकर्मीहरूलाई एउटा बलबन्द बनाउने, उहाँहरूको हक हित र भविष्यमा पनि उहाँलाई कसरी हामीले त्यो उहाँहरूलाई समर्थन गर्न सकिन्छ, विकास गर्न सकिन्छ। यहाँ भाइ बहिनीहरू, नयाँ भाइ बहिनीहरू पनि आएको छ, पत्रिकाकै विषय लिएर पढ्नुभएको छ। उहाँलाई कसरी गाइड गर्ने अहिले मेयर साहब तपाईँहरूकै सामु हुनुहुन्छ। अब मेयर साहबले एउटा चाहिँ ठोस नीति सञ्चार क्षेत्रको लागि छुट्टै नीतिले ल्याउनुहुनेछ र प्रदेशले पनि अब सञ्चार कार्यालय नै स्थापना गरेर एउटा सञ्चार जगतलाई विकास गर्ने भनेर उहाँहरू लागि पर्नु भएको छ। त्यसकारण हाम्रो मेयर साहबले पनि यो सञ्चार क्षेत्रमा एउटा वार्षिक कार्ययोजना नै बनाएर उहाँले चाहिँ यो नीति तयार गर्नुहुनेछ भन्ने म अपेक्षा गर्न चाहन्छु। र हाम्रो मन्त्रीज्यू, प्रदेश मन्त्रीज्यूबाट पनि अहिले आर्थिक मामला तथा योजना मन्त्री हुनुहुन्छ। उहाँले पनि यो बागमती प्रदेशभित्रका हामी जुन यो सङ्घ संस्था सञ्चार क्षेत्रमा लागेका संस्थाहरू छन् उहाँले कसरी अगाडि लान सकिन्छ, विकास गर्न सकिन्छ र कार्यक्रमहरू कसरी दिन सकिन्छ भन्ने उहाँले पनि त्यो योजनामा तर्जमा राख्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र
र अरू एउटा अब मेरो साथै अगाडि हुँदाखेरि अब आफ्नो अभिभावकसँग केही गुनासो पाउँछ जस्तो लाग्छ। त्यस कारण हामीले आम जनसमुदायको तर्फबाट एउटा म के आग्रह गर्न चाहन्छु भन्दाखेरि विगत केही महिनादेखि हाम्रो स्वास्थ्य बिमा सञ्चालित मणिपुर जुन नेपाल परिमैत्री अस्पताल नगरपालिकाकै अस्पताल भएकोले धेरै जसो गुनासो हामीलाई के आएको छ भन्दाखेरि ज्येष्ठ नागरिकहरूको जुन यहाँको जनसमुदायले यो स्वास्थ्य बिमा किन बन्द भयो भन्ने कुरा गुनासो चाहिँ धेरै नै हामीले सुनिराखेका छौँ। नगर प्रमुखजी हाम्रो नगर पिताजी यहाँ हुनुभएको हुनाले तत्कालै यस समस्यालाई समाधान गर्नुहुन्छ भने यो मञ्चबाट म आग्रह गर्न चाहन्छु। किन भन्दाखेरि स्वास्थ्यसँग रिलेटेड भएको कारण होला अब मेरो साथमा चाहिँ हाम्रो अरू कार्यक्रममा पनि भनिराखेको जुन स्वास्थ्य बिमाबाट आउनुपर्ने 9 करोड रुपियाँ रकम चाहिँ प्राप्त नभएको कारण यो समस्या आएको भन्ने उहाँले भनिराख्नु भएको छ। तर त्यो जनताले चाहिँ त्यो बुझिँदैन। त्यस कारण हामी चाहिँ कसरी त्यसलाई समाधान गर्न सकिन्छ यो जनसरोकारको विषय भएको हुनाले यो धेरै नै यो बाटोमै राखेर पनि कहिले खुल्छ हाम्रो मणिपुर यो कोरिया अस्पतालमा स्वास्थ्य बिमा कार्यक्रम भनेर चाहिँ सोधिरहन्छ। अहिले त हामीले औषधि नपाउने हो कि उपचारै गर्न नपाउने हो कि अब भक्तपुरमा पनि मैले चाहिँ दुईपटकसम्म त्यो चाहिँ चेकअपको ठाउँमा आउनुको निम्ति राखेँ। भक्तपुर चिमीमै छ नि किन आउनु पर्दैन, कोरिया हस्पिटलले काम गरेन भन्ने जस्तो गुनासो पनि आएको छ। त्यस कारण म यो व्यवसायले म यो एउटा सानो चाहिँ समस्या चाहिँ अवगत गराएँ र आजको जुन यो कार्यक्रममा यहाँहरू उपस्थित भएर यो कार्यक्रमलाई सफल बनाउनु भएकोमा सम्पूर्ण हाम्रो कान्तिपुर जिल्लाजी आउनुभएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। यो सम्पूर्ण सञ्चारकर्मीहरू उपस्थित भएको कारणले सबैलाई चाहिँ यो धेरै मरिमरि धन्यवाद दिँदै आजको यो पहिलो सत्र समापन गरेको प्रश्न हुन्छ। पूर्ण विश्वास लिएको छु हजुरहरूले यस भिडियो सेयर, सब्सक्राइब तथा कमेन्ट गर्नुभयो। धन्यवाद।